चाहिँ यो भेलोसिटीको यो एसिलेसनको काम चाहिँ तिमी आफै गर्न सक्छौ भने गर। जस्तै हामीलाई चाहिँ के दिएको छ भने त एक्सिमिटी चाहिँ 4 रड, यसको चाहिँ 4 फिटको रड छ, लेन्थ चाहिँ 4 फिट छ, वेट चाहिँ 50 पाउन्ड दिएको छ। नो फ्रिक्सन छैन है। एलोङ द टु स्ट्रेट ट्र्याक्स वान इफ द रड इज रिच विथ नो भेलोसिटी पनि छैन है। रिच नो भेलोसिटी फ्रम द पोजिसन वान। अब इनिसियल भेलोसिटी 0 छ। डिटर्माइन द एङ्गुलर एसिलेसन अफ द रड, डिटर्माइन द एङ्गुलर एसिलेसन अफ द रड कति हुन्छ र रियाक्सन एट एएनबी निकाल्नु भन्छ। यो रियाक्सन एट एएनबी भनेको फोर्स हो। यो भनेको चाहिँ तिम्रो काइनेटिक्स हो, हाम्रो यो सेकेन्ड च्याप्टर हो। अगाडि एसिलेसन अफ रड भनेको चाहिँ तिम्रो काइनेमेट्रिक्स हो, हाम्रो फर्स्ट च्याप्टर नै हो है। केही छैन। अब मैले त्यस्तो धेरै चाहिँ त्यहाँ केही भएन, यसमा रोकिनँ। यसमा सरस्वती के हुने भएन, हेर्दा मोसन चाहिँ कन्सटेन्ट हो। सिन्स द मोसन इज कन्सटेन्ट द एसिलेसन अफ जी अरे, यो जी भन्ने पोइन्टको एसिलेसन भनेको मस्ट बी रिलेटेड टु द एसिलेसन अल्फा भनेको यो कन्सटेन्ट मोसन भनेको के भनेको थियो एसिलेसन कन्सटेन्ट मोसनमा चाहिँ एसिलेसन इज इक्वल टु आर टाइम्स अल्फा हुन्छ भनेको थियो नि हामीले होइन। त्यही नै कुरा हो। भने पछाडि चाहिँ हामीले के लेख्न सकिन्छ भने अब जस्तै अब यसमा चाहिँ हामीले पहिला के गरेको प्लेन मोसनमा चाहिँ अब यो कुनै पनि यो ए भन्ने पोइन्टको चाहिँ एसिलेसनलाई चाहिँ यसरी सरी ए को चाहिँ एसिलेसन यसरी एसिलेसन अफ ए छ। अब बीको एसिलेसन चाहिँ यो डिरेक्सनमा हुन्छ। अभियसली थाहा छ हामीलाई, डिरेक्सन थाहा छ है। एको बीको एसिलेसन यो हुन्छ भनेपछि यसलाई चाहिँ हामीले के गरेको, यो ए भन्ने पोइन्ट भयो, यो बी भन्ने पोइन्ट भयो, यो ए भन्ने पोइन्ट भयो। फर्स्टमा ट्रान्सलेसन एबाउट कतिको याद छ कतिको भुलिसक्यो है। फर्स्टमा ट्रान्सलेसन एबाउट अ पोइन्ट, ए भन्ने पोइन्टको एबाउटमा ट्रान्सलेसन, यो चाहिँ ट्रान्सलेसन एबाउट अ पोइन्ट है। ट्रान्सलेसन एबाउट अ पोइन्ट, यो कुनै पोइन्टको बारेमा ट्रान्सलेसन गरेँ होइन। अनि प्लस रोटेसन एबाउट द सेम पोइन्ट भनेको किन हो, यो पोइन्टको बारेमा ए पोइन्टको बारेमा रोटेसन एबाउट द्याट पोइन्ट भनेको हो है। अघिल्लो च्याप्टरमा हामीले रोटेसन एबाउट सेम पोइन्ट भनेपछि अब यो यसको कारणले गर्दा आउने जुन रोटेसन छ है, यसको कारणले गर्दा आउने जुन रोटेसन छ, मैले यहाँनिर चाहिँ यसको यो एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए लेखिन्थ्यो नि यसलाई होइन। अनि यो एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए भनेको यो एसिलेसन भनेको के को कारणले गर्दा आएको, फेरि यसको एङ्गुलर एसिलेसनको कारणले गर्दा आएको भनेको, रोटेसनको कारणले गर्दा आएको नि। यो चाहिँ रोटेसनको कारणले गर्दा आउने हो। रोटेसनको कारणले गर्दा आउने हो। हामीले के भनेको थियौँ भनेको यो जुन तिम्रो रिलेटिभ एसिलेसन चाहिँ रोटेसनसँग चाहिँ हाम्रो रिलेटिभ भेलोसिटी हामीले यहाँ भेलोसिटी लेखेको भए चाहिँ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए हुन्थ्यो त्यो। र एसिलेसन लेख्दै गर्दाखेरि चाहिँ एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए हुन्छ। यो कुरा चाहिँ के हुने भयो, तिम्रो रोटेसनसँग रिलेटेड हुन्छन्। भनेपछि हाम्रो चाहिँ यहाँनिर चाहिँ के लेख्न सकिने, कन्सटेन्ट मोसन हो। भनेपछि हामीले के लेख्न सकिन्छ भने यसमा चाहिँ तिम्रो एसिलेसन अफ बी चाहिँ बी होइन, एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए, एसिलेसन बी विथ रेस्पेक्ट टु ए चाहिँ तिम्रो चाहिँ आर अल्फा लेख्न सकिन्छ, आर टाइम्स अल्फा लेख्न सकिन्छ। आर टाइम्स अल्फा भनेको थियो, आर भनेको 4 फिट छ, इन्च होइन है, फिट नै छ, के समस्या भएन। 4 टाइम्स अल्फा हो। यसको एङ्गुलर एसिलेसन चाहिँ अल्फा मानौँ अनि 4 टाइम्स अल्फा भनिदिउँ। अहिले मैले यसलाई यो फिगरहरू इरेज गरेँ, मैले अघिल्लो च्याप्टर सम्झाएको मात्र हो। लेख है, अलिकति थ्योरीहरू पनि लेख्नुपर्छ न्युमेरिकलमा। सिधै झ्याप त्यो न्युमेरिकलको भ्यालु मात्र देख्दाखेरि चाहिँ खासै एन्सर राम्रो देखिँदैन। ठ्याक्कै तिम्रो 8मा 8 पाउने र 8मा 6.5 7 पाउने कुरामा डिफ्रेन्स हुन्छ क्या। ठ्याक्कै एकचोटि सबै स्टेप गरेको छ, न्युमेरिकल के अरे एन्सर पनि मिलाएको छ। कसैले 8 पाउँछ, कसैले 7 6.5 पाइरहन्छ। यो अलिकति थ्योरी ल्याङ्ग्वेजहरू लेख्यो भनेदेखि चाहिँ पाउन सकिन्छ क्या। त्यस्तो खालको त्यो हो। हेर है, त्यो चेक गर्ने मान्छेको भर पर्ने हो नि त। यहाँ के लेखिन्छ जेन्सी, एजिमिङ अल्फा लेख, एजिमिङ द्याट अल्फा इज डिरेक्टेड काउन्टर क्लकवाइज। एजिम गरेको है, इज डिरेक्टेड, हामीले काउन्टर क्लकवाइज छ भनेर डिरेक्ट गरौँ, काउन्टर क्लकवाइज छ भनेर एजिम गरौँ, डिरेक्टेड काउन्टर क्लकवाइज है। सिसिडब्ल्यूको काउन्टर क्लकवाइज हो भनेको एन्टी क्लकवाइज यसरी लेख्यो हामीले, एन्टी क्लकवाइज। अनि सिन्स कन्सटेन्ट हामीले भन्न सकिन्छ एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए भनेको चाहिँ तिम्रो के हुनुभयो, 4 अल्फा है, 4 अल्फा हुन्छ। मैले यो फिगर चाहिँ अब यो फिगर चाहिँ बनाऊ है। जस्तै हामीले के गरेको यसमा चाहिँ यो बी भयो, अघिकै फिगर हो नि त, यो भयो। भनेपछि हामीले यसमा चाहिँ एसिलेसन अफ ए दिनु पऱ्यो पहिला, यसमा पनि एसिलेसन अफ ए दिनु पऱ्यो, प्लस एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए दिनु पऱ्यो। यहाँनिर चाहिँ के दिनु पऱ्यो,
यो फेरि यो दिनु पऱ्यो होइन। अब तिमीलाई लाग्न सक्छ नि त, हामीले त्यति बेला गर्ने बेलामा त यो खासमा त्यति बेला त तिम्रो ट्यान्जेन्सियल एसिलेसन पनि थियो, नर्मल एसिलेसन पनि थियो। अहिले आएर नर्मल एसिलेसन कहाँ गयो सर भन्ने जस्तो कुरा लाग्न सक्छ। हाम्रो भेलोसिटी जेरो भनेको छ है, हेर त भेलोसिटी यो केसमा चाहिँ यो गिभन केसमा चाहिँ भेलोसिटी जेरो भनेको। भेलोसिटी जेरो भनेपछि भिजिकल टु ओमेगा आएर तिम्रो यो एङ्गुलर भेलोसिटी पनि जेरो हो, ट्रान्सलेसन भेलोसिटी पनि जेरो हो, दुइटै भेलोसिटी जेरो है। अब तिम्रो चाहिँ तिम्रो नर्मल कम्पोनेन्टको एसिलेसन भनेको कति हो, ओमेगा स्क्वायर आर हो, छैन यो भनेको। आरको ट्यान्जेन्सियल कम्पोनेन्ट कति हो, अल्फा आर हो। यो सिम्पल अल्फा आर हो। मैले तिम्रो कन्सटेन्ट मोसन भएर यस्तो छ भन्नु पनि लेखिरहनु पर्दैन कि, तर यो कन्सटेन्ट मोसनको न्युमेरिकल भएको हुनाले चाहिँ यति लेखिदिएको है, यति भयो। अब हामीले इजिकल टु चाहिँ हामीले के लेख्न सकिन्छ, इजिकल टु चाहिँ यो फिगर फाइनल फिगर भयो एसिएसन अफ ए, आरको चाहिँ के भयो तिम्रो चाहिँ एसिएसन अफ बी चाहिँ यो कुन डिरेक्सनमा छ, तिम्रो यो डिरेक्सनमा छ नि होइन, एसिएसन बी चाहिँ यो डिरेक्सनमा छ हो। यति चाहिँ गरायो नि त, एसिएसन बी चाहिँ डिरेक्सनमा छ भनेपछि यति गरेपछि हामीले फिगरमा के लेख्न सकिन्छ भने, न त तिम्रो अब कन्फिडेन्ट छ भने त यो फिगर यो फिगरमै यति चित्र बनाएर पनि लेख्न सक्छौ। के हो हाम्रो एसिलेसन अफ बी भेक्टर भनेको इजिकल टु एसिलेसन अफ ए प्लस एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए। अब भेक्टर ट्रायङ्गलमा रिप्रेजेन्ट गरेर त हेर त एसिलेसन अफ ए हामीलाई 100% भन्यो होरिजोन्टल डिरेक्सनमा हो भने थाहा छ, स्योर थाहा छ क्या कन्सटेन्ट मोसन हो। एसिलेसन अफ ए चाहिँ तिम्रो भन्यो होरिजोन्टल डिरेक्सनमा हो भने थाहा छ तिमीलाई एसिलेसन अफ ए चाहिँ। अनि अर्को एसिलेसन अफ बी पनि तिम्रो यो डिरेक्सनमा हो भने थाहा छ तिमीलाई, कति डिरेक्सनमा 45 डिग्री छ है यसको, भनेको चाहिँ यो चाहिँ कसो 45 डिग्रीमा, यो चाहिँ 45 डिग्रीमा चाहिँ छ है। 45 डिग्रीमा चाहिँ एसिलेसन अफ बी भन्ने थाहा छ हामीलाई, एसिलेसन अफ बी भन्ने थाहा छ। भेक्टर ट्रायङ्गल कम्प्लिट गरेर त एसिलेसन अफ बी भनेको के हुन्छ, एसिलेसन अफ ए प्लस एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए हुन्छ। एसिलेसन अफ बी भनेको यो पोइन्टबाट यो पोइन्टमा पुग्नलाई एसिलेसन अफ ए प्लस एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए, एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए है, एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए। यति भयो भनेपछि अब यति भइसक्यो भने अब तिमीले अगाडि बढ्न सक्छौ, काम गर्न सक्छौ। निकाल यो एङ्गल कति डिग्री हुन्छ, कति डिग्री हुन्छ त्यो एङ्गल, के कन्सेप्ट लगाउनु सक्छ हेर त्यहाँनिर। यसको अलिकति इङ्क सानो भएछ हेर है। भनेको चाहिँ यो भनेको तिम्रो योसँग पर्पेन्डिकुलर, त्यो पर्पेन्डिकुलर लाइन हो नि, भनेको चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर लाइन हो है। यो लाइनसँग तिम्रो यो एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए भनेको तिम्रो यो लाइनसँग चाहिँ पर्पेन्डिकुलर लाइन हो नि त, पर्पेन्डिकुलर लाइन हो। अब पर्पेन्डिकुलर लाइन हो भनेपछि तिम्रो चाहिँ यो चाहिँ कति छ 30 डिग्री छ है। अब चाहिँ तिमीले यो एङ्गल चाहिँ केसँग बनेको एङ्गल हो, होरिजेन्टलसँग बनेको एङ्गल हो है, होरिजेन्टलसँग बनेको एङ्गल हो। भनेपछि तिमीलाई अर्को एङ्गल कुन चाहियो, यो चाहियो नि होइन, भनेको मैले त्यहाँ माथि बनाएँ त त्यहाँ, यो चाहिँ एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए हो, यो पोइन्ट चाहिँ ए हो, यो एङ्गल चाहिएको हामीलाई के थाहा छ, यो एङ्गल 30 डिग्री छ। यता कन्जुगेट एङ्गल छ यो र यो जोडेर यो एक्स 90 डिग्री र 30 डिग्री जोडेर 180 हुनुपर्छ, कन्जुगेट एङ्गल छ भन्छ यसलाई है। हामीले बच्चामै पढेको कुरा हो धेरै पहिला। भनेपछि यसको एक्सको भ्यालु चाहिँ कति हुनुभयो, 60 डिग्री हुने भयो है। यो भनेको चाहिँ 60 डिग्री हो, 60 डिग्री भयो। अब यो 45 यो 60 डिग्री भएपछि पक्कै पनि यो 75 डिग्री हुन्छ होला, 75 डिग्री सम 180 डिग्री भएर है, सम 180 डिग्री भएर चाहिँ दिनु भयो है। अब हामीलाई के थाहा छ हेर त, अब थोरै कम्पिटिसनको कामहरू बाँकी हो। हामीले यहाँनिर एसिलेसन अफ ए भनेको साइन ल लाउ न, एसिलेसन अफ बी विथ रेस्पेक्ट टु हामीसँग छ युजिङ साइन ल, साइन ल यो ट्रायङ्गलमा साइन ल लाउ त, एसिलेसन अफ ए डिभाइडेड बाई साइन 45 साइन 75 डिग्री इजिकल टु एसिलेसन अफ बी डिभाइडेड बाई साइन 60 डिग्री इजिकल टु एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ए डिभाइडेड बाई साइन 45 डिग्री। अब बी विथ रेस्पेक्ट टु एमा चाहिँ फो अल्फा राख, अनि त्यसबाट चाहिँ एसिलेसन अफ ए र एसिलेसन अफ बी कति हुन्छ निकाल त। ल म यहाँ लेख्छु त्यसपछि कति हुन्छ यहाँ निकालेर।
कति निकाल्यो निकाल्न कसरी कति आयो भने त एसोसिएसन ए र एसोसिएसन बी कति आयो 5.46 अल्फा र 4.9 अल्फा त्यति नै भनेको मैले भनेको एसोसिएसन अफ ए इक्वल टु 5.46 अल्फा यो चाहिँ तिम्रो राइट डिरेक्सनमा छ एसोसिएसन अफ बी चाहिँ 4.90 अल्फा यो चाहिँ कुन डिरेक्सनमा छ तिम्रो चाहिँ हेर्दा एसोसिएसन बी कुन डिरेक्सनमा छ यहाँनिर तिम्रो यो हो नि त है एसोसिएसन बी चाहिँ तिम्रो छ त्यहाँनिर एसोसिएसन छ अहिले यसमा हामी कम्पिटिसन गर्दैछौँ अगाडि बढौँ है अब यसमा यस्तै गरेर तिमीले यो मैले युज गरेँ यो सबै फिगरहरू चाहिँ अब अघिल्लो च्याप्टरमा तिमी प्रो भइसक्यो भने यहाँनिर आइपुग्दाखेरि चाहिँ तिमी यो फिगर नबनाइकन पनि गर्न सक्छौ फिगरहरू बनाइराख्नु एउटा चाहिँ बनाउनु कि त धेरै चाहिँ बनाइराख्नु पर्दैन यो भेक्टर ट्रेङ्गल चाहिँ बनाउनु पऱ्यो जुन हामीले भेक्टर ट्रेङ्गल बनायो अन्तिममा त्यो चाहिँ बनाउनु पऱ्यो यो यताको चाहिँ इजिकल टु लेखेको चाहिँ बनाउनु पर्दैन है हेर त मैले अब त्यसमा यो जी भन्ने पोइन्टको लागि पनि भेक्टर ट्रेङ्गल बनाउनु खोज्छु है हामीले के लेख्न सकिन्छ एसोसिएसन अफ जी इजिकल टु फेरि एसोसिएसन अफ ए प्लस एसोसिएसन अफ जी विथ रेस्पेक्ट टु ए लेख्न चाहिन्छ जी भनेको सेन्टर अफ ग्राभिटी है भनेको मास सेन्टरको लागि हामीले गर्न खोजेको जी लेख्न खोजिन्छ हो यो एसोसिएसन अफ जी भनेको चाहिँ हामीले एसोसिएसन बार पनि लेखिन्छ यो भनेको मास सेन्टरको एसोसिएसन हो नि त होइन एसोसिएसन बार पनि लेखिन्छ इजिकल टु भयो अब हेर त यहाँ के हुन्छ अब एसोसिएसन अफ ए भनेको त तिम्रो के छ यसलाई यसो चित्र बनाइदिउँ मैले एसोसिएसन अफ ए हो यो एसोसिएसन अफ ए भनेको हामीले भर्खर 5.46 अल्फा निकालिसकेका छौँ 5.46 अल्फा अनि एसोसिएसन अफ जी विथ रेस्पेक्ट टु ए भनेको अब एसोसिएसन अफ जी यो पोइन्ट विथ रेस्पेक्ट टु ए भनेको कति हुन्छ अघि बी विथ रेस्पेक्ट टु ए भनेको 4 अल्फा भएको थियो हेर त बी विथ रेस्पेक्ट टु ए भनेको 4 अल्फा भएको थियो आरको भ्यालु 4 थियो अहिले चाहिँ जी विथ रेस्पेक्ट टु ए भनेको कति हुन्छ 2 अल्फा हुन्छ अभियसली पनि 2 अल्फा भन्ने भयो होइन भनेको चाहिँ त्यसको चाहिँ भ्यालु चाहिँ 2 अल्फा भन्ने भयो यसलाई चाहिँ फेरि डिरेक्सन उस्तै हुन्छ बीको र जीको उस्तै डिरेक्सन हुन्छ त्यही गरौँ एसोसिएसन अफ जी विथ रेस्पेक्ट टु ए लेखौँ यसलाई होइन अनि त्यसपछि चाहिँ भेक्टर नोटेसन चाहिँ दिउँ है अब आएको चाहिँ के हो तिम्रो एसोसिएसन अफ मैले यसलाई एसोसिएसन बार मात्र लेखेँ किन एसोसिएसन बार भनेको एसोसिएसन जी नै हो है अब यहाँबाट तिमीले चाहिँ के निकाल्न सक्छौ भने हेर त यो मलाई अब चाहिएन यसबाट चाहिँ तिमीले एसोसिएसन बार भनेको एसोसिएसन अफ जी भनेको कति हो भनेको जीको एसोसिएसन भनेको चाहिँ तिम्रो अब एसोसिएसन अफ ए भनेको चाहिँ तिम्रो हेर त्यहाँनिर एसोसिएसन अफ ए भनेको चाहिँ कति छ हाम्रो 5.46 अल्फा छ 5.46 अल्फा छ होइन त यो चाहिँ कुन डिरेक्सनमा छ राइट डिरेक्सनमा छ प्लस भनेको आई लेखे पनि हुन्छ भने चाहिँ यसलाई आई लेखे पनि भयो आई डिरेक्सनमा भनेर आई लेखे पनि भयो म अहिले साइनले नै गर्छु प्लस तिम्रो 2 अल्फा यो भनेको 2 अल्फा हो यो चाहिँ कुन डिरेक्सनमा छ यस्तो डिरेक्सनमा छ यो एङ्गल कति हुन्छ भन्ने निकाल्न सकिन्छ यो एङ्गल चाहिँ तिम्रो फेरि पनि 60 डिग्री हुन्छ है अहिले के छ कुरा हो योसँग परपेन्डिकुलर त हो नि होइन योसँग परपेन्डिकुलर हो यो 30 डिग्री हो भने त्यो तिम्रो कति हुन्छ 60 डिग्री हुन्छ होइन 60 डिग्री हुन्छ 60 हुन्छ यो चाहिँ 60 डिग्री अब यो तिम्रो यही फिगरबाट हेर्दा पनि हुन्छ यो फिगर यो लेखिराख्नु पर्दैन योमा चाहिँ एक्स डिरेक्सन र वाइ डिरेक्सनमा निकालिदिउँ कि यो चाहिँ एक्स डिरेक्सन यो चाहिँ वाइ डिरेक्सन एसोसिएसन इन एक्स डिरेक्सन र एसोसिएसन वाइ डिरेक्सन कति चाहिँ निकालौँ त ल एसोसिएसन एक्स डिरेक्सन कति हुन्छ अरे त अब यो भनेको तिम्रो यो टोटल एसोसिएसन भनेको एसोसिएसन ए र एसोसिएसन जी विथ रेस्पेक्ट टु ए त हो नि यसलाई रिजल्भ गर्न खोजेको हामीले भनेको यसको चाहिँ तिम्रो एसोसिएसन ए चाहिँ पुरै कम्प्लिटली राइट डिरेक्सनमै छ भनेको 5.46 अल्फा नै भयो है प्लस यसको चाहिँ एक्स कम्पोनेन्ट कति हो यसको एक्स कम्पोनेन्ट माइनस 2 अल्फा भनेको 2 अल्फा कस 60 हो नि त 2 अल्फा कस 60 माइनस हुने भयो यो भनेको गऱ्यो भने तिमीले यसलाई 4.46 अल्फा आउँछ है यो कन्फ्युज हुनु पर्दैन है हेर कस्तो भयो भने मैले रेडी गरेँ जस्तै चाहिँ तिम्रो यो एसोसिएसन अफ ए हो यो एसोसिएसन अफ जी विथ रेस्पेक्ट टु ए हो
यो दुईटाको सम भेक्टर समले के दिन्छ एक्सिलेरेसन अफ ए दिन्छ एक्सिलेरेसन अफ जी दिन्छ मैले चाहिँ यो दुईटालाई चाहिँ तिम्रो एक्स डिरेक्सन र वाइ डिरेक्सन मात्र लैजान खोजेको क्या भनेको यो यसको भेक्टर समको तिम्रो भेक्टर सम त यो हो यो चाहिँ एक्सिलेरेसन अफ ए हो भनेपछि यो जुन रिजल्ट छ यसलाई चाहिँ तिम्रो एक्स डिरेक्सन र वाइ डिरेक्सनमा लान खोजेको एक्स कम्पोनेन्ट भनेको यसको एक्स कम्पोनेन्ट र यसको एक्स कम्पोनेन्टको सम वाइ कम्पोनेन्ट भनेको यसको वाइ कम्पोनेन्ट र यसको वाइ कम्पोनेन्टको सम ठ्याक्कै हामीले समेसन अफ फोर्सको एक्स कम्पोनेन्ट इज इक्वल टु हामीले समेसन अफ रिजल्टेन्टको एक्स कम्पोनेन्ट चाहिँ पढ्थ्यो नि हामीले होइन एघारतिर त्यही सिम्पल त्यस्तै कुरा भयो यहाँ के भयो हामीले यही जुन एक्सिलेरेसनको कारणले गर्दाखेरि चाहिँ हामीले रिजल्टेन्ट एक्सिलेरेसन आइरहेको तिनीहरूको चाहिँ एक्स कम्पोनेन्ट मात्रै निकालिदिएको सजिलो कुरा छ जस्तै केही छैन यो एक्सिलेरेसन जी विथ रेस्पेक्ट टु 60 डिग्रीमा छ लेफ्ट डिरेक्सनमा जान्छ एक्स कम्पोनेन्ट 2 अल्फा कस अल्फा भयो 2 अल्फा कस 60 भयो यो गर्न सकिन्छ एक्सिलेरेसन वाइ भनेको चाहिँ तिम्रो यो ए को लागि एबाट चाहिँ केही पनि आउँदैन यो चाहिँ कम्प्लिटली होरिजेन्टल मात्र छ यो जेरो हुन्छ अब तिम्रो यो 2 भनेको चाहिँ तिम्रो डाउनर डिरेक्सनमा छ भनेपछि अभियसली पनि माइनस हुन्छ -2 अल्फा अघि चाहिँ कस 60 थियो भने अहिले साइन 60 हुन्छ यसको भ्यालु चाहिँ अलिकति टाइम पनि जान थालिसक्यो मैले गरिदिएँ हो यो चाहिँ कति भयो -1.732 अल्फा है -1.732 अल्फा गर है त गर तिम्रो पनि गर है त्यसबाट हामीले के लेख्न सक्यो एक्सिलेरेसन इन एक्स डिरेक्सन भनेको चाहिँ तिम्रो 4.46 अल्फा राइट डिरेक्सनमा हो र एक्सिलेरेसन इन वाइ डिरेक्सन भनेर चाहिँ के लेख्न सक्यो तिम्रो 1.732 अल्फा यो चाहिँ डाउन डिरेक्सन हो है अब यहाँनिर के हेर्नु पऱ्यो भने अब चाहिँ हाम्रो काइनेमेटिक्स सकियो के अब हामीले एक्सिलेरेसन निकालिदियो हामीले यो पोइन्टको चाहिँ एक्सिलेरेसन निकाल्यो है अब अल्फाको टर्ममा निकालेको छ सबै हामी ठ्याक्कै केही हामीसँग गिभन रिलेसनबाट ठ्याक्कै यति चिज मात्र आउँछ हामीलाई है यो चिज आउँछ भनेपछि हामीले अल्फाको टर्ममा निकालेको छौँ एक्सिलेरेसनलाई चाहिँ निकालेको छौँ एक्सिलेरेसन निकाल्यौँ अब यस प्रकार चाहिँ के गर्ने काइनेटिक्स सल्भ गर्ने काइनेटिक्स कसरी सल्भ गर्ने फ्री बडी डायग्राम बनाउने दुईवटा फ्री बडी डायग्राम बनाउने फर्स्ट फ्री बडी डायग्राममा के राख्ने फर्स्ट फ्री बडी डायग्राममा तिम्रो एक्सटर्नल सिस्टममा फोर्स राख्ने सेकेन्ड फ्री बडी डायग्राममा के गर्ने सेकेन्ड फ्री बडी डायग्राममा चाहिँ तिमीले के राख्ने त सेकेन्ड फ्री बडी डायग्राममा चाहिँ तिम्रो इफेक्टिभ फोर्सहरू राख्ने है त यसलाई हेरौँ मैले फ्री बडी डायग्राम भन्छ अब काइनेटिक्स भनेर लेख है अब चाहिँ काइनेटिक्स भनेर लेख ल मैले रड अब फ्री बडी डायग्राममा चाहिँ तपाईँको लेफ्ट साइडमा चाहिँ यसरी रड बनाएँ मैले है जति एङ्गलमा छ सकेसम्म त्यति एङ्गलमै बनाउँदा फिगर आउँदै खेला यो भयो अब यो ए भन्ने पोइन्ट छ यो बी भन्ने पोइन्ट छ मैले फोर्स चाहिँ रातो कलरले ड्र गरिदिउँ है भनेको यसमा के आउँछ यो बीसँग चाहिँ यो नर्मल यो रियाक्सनबाट चाहिँ पर्पेन्डिकुलर रियाक्सन आउँछ नि बीदेखि यो पर्पेन्डिकुलर रियाक्सन आउँछ एमा पनि यसरी पर्पेन्डिकुलर रियाक्सन आउँछ मैले यहाँनिर त्यही लेखिदिएँ के लेखिदिएँ यहाँ यसलाई चाहिँ माथि मुख यसरी रियाक्सन एट बी भनेर लेखेँ है अब चाहिँ एदेखि चाहिँ पर्पेन्डिकुलर यसरी आउँछ सरी पर्पेन्डिकुलर यसरी आउँछ रियाक्सन एट ए भनेर आउँछ है त अनि सरी अनि तिम्रो चाहिँ यहाँनिर सेन्ट्रोइडबाट आउँछ सेन्ट्रोइडबाट यो सेन्ट्रोइडबाट चाहिँ के आउँछ वेट आउँछ अरू एक्सटर्नल फोर्स अरू केही लागेको देख्छौ भने भन्दा मैले चाहिँ देख्ने यति हो है मैले हान्दाबाट चाहिँ केही देखिनँ तिमीले अरू के देख्छौ भन्दा यो पर्पेन्डिकुलर है आरबी भनेको पर्पेन्डिकुलर टु द सर्फेस हो है आरबी भनेको पर्पेन्डिकुलर टु सर्फेस हो यो वेट र आरए भनेको चाहिँ भर्टिकल छन् भनेको आरए पनि पर्पेन्डिकुलर टु द सर्फेस हो यो वेट पनि भर्टिकल यस्तो छ भनेपछि तिम्रो दुईवटा पर्पेन्डिकुलर छन् त्यस्तो छन् आरबी चाहिँ पर्पेन्डिकुलर टु द्याट सर्फेस छ है भने चाहिँ कति डिग्री एङ्गल हुन्छ यहाँ फेरि कम्पिटिसन चाहिँ डाइनामिक्समा त्यही छ है तिम्रो जियोमेट्रिकल कम्पिटिसन चाहिँ गर्नुपर्ने हुन्छ कि जियोमेट्री बुझेन भने त फेरि अब के गर्ने होइन समस्या छ त्यहाँनिर पनि प्र्याक्टिस गर्नु पऱ्यो त्यो जियोमेट्री चाहिँ अलिकति यही क्वेसनमा पनि मैले तिम्रो कन्स्ट्रक्सनहरू गर्ने यता विभिन्न गरिदिन्छु क्या तिम्रो है यसमा आउँछ अब इजिकल टु चाहिँ हामीले के गरिन्छ भनेपछि इजिकल टु चाहिँ यो फिगरमा अलिकति माथि पनि स्पेस दियो है अलिकति ठाउँ खाली यहाँ केही काम गर्नुपर्छ मैले अहिले चाहिँ मैले फोर्स मात्रै देखाउँछु भनेर हेर है अब यसमा चाहिँ अब अगाडि के भयो भने इजिकल टु के हो हाम्रो इफेक्टिभ सिस्टममा फोर्स हो अब चाहिँ इफेक्टिभ सिस्टममा फोर्स हो अब इफेक्टिभ सिस्टममा फोर्स भने के हो मास इन्टु एक्सिलेरेसन हो इफेक्टिभ सिस्टममा फोर्समा चाहिँ मास इन्टु एक्सिलेरेसन हुन्छ त्यो चाहिँ यो मास इन्टु एक्सिलेरेसन कहाँ लाग्छ फेरि सेन्ट्रोइडमा लाग्छ सधैँ सेन्ट्रोइडमा लाग्छ है यो मास टाइम्स एक्सिलेरेसन इन एक्स डिरेक्सन है भर्टिकली डाउनर छ वाइ एक्सिलेरेसन चाहिँ मास टाइम एक्सिलेरेसन इन वाइ डिरेक्सन भर्टिकल डाउनर छ नि होइन त्यही भएर है अब हामीले काउन्टर क्लकवाइज सपोज गरेको थियौँ के अरे यो रोटेसनलाई चाहिँ काउन्टर क्लकवाइज सपोज गरेको थियौँ काउन्टर क्लकवाइज आई अल्फा लेखौँ यहाँ चाहिँ मुभमेन्टलाई चाहिँ आई अल्फा लेखेको है यो चाहिँ भुल्नु भएन है कसैले पनि आई अल्फा लेखेको अब हामीले यहाँ के गर्छौँ भने अब तिम्रो यहाँनिर दुईवटा एउटा इक्वेसन त तिम्रो समेसन अफ फोर्स एक्स इज इक्वल टु फोर्स एक्स डिरेक्सनमा आउने फोर्स चाहिँ
तिम्रो चाहिँ के गर्छौ समेसन अफ फोर्स एक्स इज इक्वल टु समेसन अफ फोर्स एक्स दुइटैकै अब लेफ्ट फ्री डायग्राम र राइट फ्री डायग्रामको लागि चाहिँ समेसन अफ फोर्स एक्स इक्वेट गर्छौ अनि अर्को चाहिँ समेसन अफ फोर्स वाइ इक्वेट गर्छौ दुइटाको लागि चाहिँ त्यसको लागि चाहिँ त्यो दुइटैमा चाहिँ हाम्रो एसिलेसनहरू छ र नि तिम्रो एसिलेसन इन एक्स एसिलेसन वाइ यो दुइटै एसिलेसनहरू चाहिँ हामीले के को टर्ममा चाहिँ रिप्रेजेन्ट गरेको छौँ अल्फाको टर्ममा रिप्रेजेन्ट गरेको छौँ यो अल्फाको टर्ममा रिप्रेजेन्ट गरेको छौँ भने चाहिँ हामीले पहिला अल्फा निकाल्नु पर्ने हुन्छ कि त्यो अल्फा पनि अर्को कुनै तरिकाले आउने होइन त्यो पनि तिम्रो स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन थियो नि अब समेसन अफ मुभमेन्ट इज इक्वल टु 0 हो त्यो मुभमेन्ट इज इक्वल टु 0 वाला त होइन कि तर यहाँ समेसन अफ मुभमेन्ट इज इक्वल टु के छ तिम्रो आई अल्फा अथवा चाहिँ इफेक्टिभ मुभमेन्ट होइन त समेसन अफ मुभमेन्ट एबाउट सेन्ट्रोइड इज इक्वल टु इफेक्टिभ मुभमेन्ट गरेर चाहिँ हामीले गरिन्छ है अब यहाँनिर यो मुभमेन्ट लिने बेलामा चाहिँ हाम्रो डिस्टेन्स क्यालकुलेट गर्नको लागि चाहिँ सजिलो होला भनेर यहाँ थोरै कन्स्ट्रक्सन चाहिँ गर्न सकिन्छ तिमीले चाहिँ ए पोइन्टको एबाउटमा मुभमेन्ट लिन सक्छ भने पनि लिँदा हुन्छ है सो यो पोइन्टको एउटा मुभमेन्ट लिन सक्छ भने लिँदा हुन्छ लिन नसक्ने त होइन तर थोरै कम्पिटिसनको लागि चाहिँ हामीले यहाँ थोरै मैले बुकहरूमा पनि यस्तै गरेर गरिदिएको हुन्छ मैले बेरेन्जनसँगै बुकबाट फलो गरिरहेको छु यो भनेको तिम्रो भिडियो हो तिम्रो चाहिँ जसरी पनि गर्दा हुन्छ मलाई चाहिँ यो पोइन्टको एबाउटमा दुइटै फोर्सको मुभमेन्ट चाहियो क्या त्यति मात्र हो है यो पोइन्टको एबाउटमा मुभमेन्ट चाहियो अब त्यस्तो हो भने यहाँनिर चाहिँ तिम्रो हेर त यहाँनिर कसरी गरौँ भने यहाँनिर थोरै कन्स्ट्रक्सन गरेको छ यसले यो छुट्टै तिम्रो यो हामीले सेन्टर अफ रोटेसन निकाल्यो भने त पर्पेन्डिकुलरतिर जान्थ्यौँ नि हामी होइन त्यस्तो कन्स्ट्रक्सन गर्नु परेको थियो नि यहाँ पनि कन्स्ट्रक्सन गर्नु परेछ फोर्सको लाइन अफ एक्सनलाई एक्सटेन्ड गरिदिएको मात्र है फोर्सको लाइन अफ एक्सनलाई एक्सटेन्ड गरिदिएको मात्र र मैले थोरै भन्छु अब त्यहाँ पहिला कन्स्ट्रक्सन सक्छु अनि बुझाउँछु के समस्या भन्नु भने है पहिला कन्स्ट्रक्सन चाहिँ सकौँ जस्तै यो भयो है भनेको यो जस्तै मैले यसलाई यहाँ राइट एङ्गल ट्रेङ्गल मान्यो भने यो सबै कुरा तिमीले लेख्नु पर्दैन है मैले तिमीलाई बुझाउनु गरेको चिज पनि सबै तिमीले लेख्नु पर्दैन हेर त तिम्रो कति हुन्छ भनेपछि यो 4 हो यो टोटल डिस्टेन्स 4 हो भनेपछि यो डिस्टेन्स भनेको 2 हो यो पनि 2 हो यो पनि 2 हो है तिमीले यसलाई कम्प्लिट गर्यो भने हेर यो डिस्टेन्स भनेको टोटल डिस्टेन्स भनेको तिम्रो कति आउँछ भनेपछि 4 cos 30 डिग्री आउँछ माथिको चाहिँ कति आउँछ 4 sin 30 डिग्री आउँछ भर्टिकल डिरेक्सन चाहिँ 4 sin 30 डिग्री आउँछ है भनेपछि यो 4 cos 30 भनेको चाहिँ अब चाहिँ तिम्रो यो 2 cos 30 गरौँ यो हाफ चाहिँ कति हुनुभयो 2 cos 30 हुनुभयो भनेको चाहिँ यहाँदेखि यहाँसम्म 2 cos 30 हुनुभयो 2 cos 30 है यहाँदेखि यहाँसम्म 2 cos 30 डिग्री हुनुभयो है यहाँ थोरै कामहरू गर्नुपर्छ पहिला गरौँ त्यस पछाडि चाहिँ बुझेर यो 2 cos 30 को 1.732 हुन्छ है यो पनि 1.732 हुन्छ मैले यहाँनिर यो डिस्टेन्स लेख्न खोजेको क्या पोर्सन डिस्टेन्स चाहिन्छ नि हामीलाई होइन यस्तो भयो है अब हेर त्यहाँनिर अब के गर्न सकिन्छ भने चाहिँ अब हामीले यो पर्पेन्डिकुलर सरी यहाँ पर्पेन्डिकुलर छ नि है यो पर्पेन्डिकुलर तानेको लाइन योसँग पर्पेन्डिकुलर हो नि त रिएक्सन त पर्पेन्डिकुलर आउँछ यो पर्पेन्डिकुलर हो है यो कति यो टोटलमा यो डिस्टेन्स 4 हो हैन त भनेपछि यो एङ्गल कति हो अब यो एङ्गल 30 डिग्री हो 30 डिग्री हो यो 45 डिग्री हो यसो माथिको एङ्गल जस्तै हामीले सिधै ए एङ्गल लेख्दा हुन्छ यो एङ्गल चाहिँ हेर त तिम्रो मैले यो लाइन हेर है यो लाइन भनेको यो लाइन भयो मैले ए लाइनलाई एक्सटेन्ड गरेको है मैले त चित्र बनाएँ सबै मैले तिमीलाई बुझाउन गरेको सबै तिमीले यता बनाइराख्नु पर्दैन तिमीले चाहिँ बुझ्नुपर्छ भने कतै रफतिर गराऊ बुझ्नु पर्दैन भने त्यो फिगरमा चाहिँ राखे चाहिँ बुझ्छौ यतिकै भने गर्नुपर्दैन यहाँनिर त यसमा चाहिँ सानो कुरा हो मैले पनि त्यो पनि डिटेलमा सिकाउने गर्छु है यो चाहिँ सिम्पल यो चाहिँ 45 डिग्री हामीलाई थाहा छ नि किनभने यो 45 डिग्री हो फेरि पनि तिम्रो यो पनि 45 डिग्री नै हुन्छ किन एङ्गल बिट्विन टु लाइन्स इज इक्वल टु द एङ्गल बिट्विन दिस पर्पेन्डिकुलर्स मैले भनिरहेको हुन्छु थ्योरम यो 45 डिग्री हुन्छ भने हाम्रो यही लाइनलाई एक्सटेन्ड गरेको त भने हामीले होइन यही लाइनलाई एक्सटेन्ड गरेको र यो चाहिँ भर्टिकल लाइन नै हो यो पनि भर्टिकल लाइन नै हो आरएनको भर्टिकल लाइनसँगै छ भनेपछि यो लाइन र यो लाइन प्यारलल हुन् भनेपछि यो 45 डिग्री एङ्गल भनेपछि यो पनि 45 डिग्री एङ्गल नै हो यो 45 डिग्री एङ्गल नै हो 45 डिग्री एङ्गल नै हो ल गर्दा कति सेकेन्ड यसमा अब
भनेको त्यसमा अब तिम्रो यसमा डिस्टेन्सहरू निकाल्न सकिन्छ। टोटल डिस्टेन्स चाहिँ यो भयो है। टोटल डिस्टेन्स चाहिँ तिम्रो के छ यो परपेन्डिकुलर छ है। यो 4 छ, यो 45 डिग्री छ भने यो निकाल्न सक्छौ कति sin 4 भनेको यो बेस हाइट हो। sin 45 डिग्री इज इक्वल टु 4 डिभाइडेड बाई यो हाइट हो भनेको हाइट भनेको 4 sin 45 डिग्री गर्न सक्छौ। हेर है कति गर है। 4 sin 45 भनेको मसँग ट्याल गर्छु भएन कति हुन्छ अब गर्दा कति हुन्छ। 4 sin 45 मैले क्यालकुलेटर राखेँ 2.82 मात्र हुन्छ। 4 sin 45 होइन 4 डिभाइड बाई sin 45 हो होइन। इज इक्वल टु 4 डिभाइड बाई sin 45 हो। भनेपछि अब यो पोइन्टसम्म चाहिँ यो माथि ईदेखि यो पोइन्टसम्म चाहिँ 5.65 भयो। हामीले टुक्राएर पनि गर्न सकिन्छ। अब यसमा हेरौँ है, त्यो सानो यो अर्को ट्रायङ्गलमा यो जुन यु ट्रायङ्गलमा चाहिँ हामीले बनेको त्यहाँ फिगरमा बनेको यो ट्रायङ्गलमा चाहिँ के छ भनेपछि त्यो चाहिँ यो 4 कन्स्ट्रक्सन चाहिँ अलिक छ एकछिन चाहिँ नआत्यो है। यो 4 छ है। यो 30 डिग्री छ भनेपछि तिम्रो चाहिँ यो कति हो 60 डिग्री होला। यो 4 भनेपछि यो टोटल लेन्थ निकाला कति हुन्छ 4 cos 60 गर न। यो 4 cos 60 गर्दा कति आउँछ यो क्यालकुलेटर खोज्नै पर्ने भने हामीले फोकस 60 कति आयो फोकस 60 हो। फोकस 60 भने कति आउँछ निकाल्नु है। सरी फोकस cos 60 त 0.2 नै आउँछ नि। इक्वल टु 2 भन्छ तिम्रो sin 30 र cos 60 भनेको त तिम्रो 0.5 हो नि। त्यो कति ढिला गरेको तिमीले यति क्यालकुलेसन निकाल्नु पनि कसैले गरि नै राख्ने क्या हो। हेर अब चाहिँ हामीले के भन्छ यो चाहिँ यो डिस्टेन्स सानो डिस्टेन्स चाहिँ यो 1 फिट भयो। यो पनि 1 फिट भयो 2 को लागि 1 फिट भयो। यो टोटल चाहिँ 5.65 हो। यो चाहिँ 5.65 भर्खर भाले निकालेर 5.65 हो भनेपछि यो यहाँदेखि चाहिँ माथि चाहिँ मैले टुक्रा लेखेँ 4.65 भयो है त यति भयो। अब इजिकल टु मैले यसलाई चाहिँ फेरि यही फिगर चाहिँ यता पनि बनाउँछु। त्यही कुरा हो। त्यही पोइन्ट ई नै हो यो र त्यही पोइन्ट ए नै हो है त ए नै हो। भनेपछि यति भएपछि हामीलाई के पुग्छ यसमा चाहिँ केही समस्या भएन। अब यदि कन्स्ट्रक्सन गरिसक्यो भने थोरै कन्स्ट्रक्सनहरूमा चाहिँ यो डाइनामिक्स यस्तै छ च्याप्टर है। तिम्रो यस्तै बाङ्गे टेङ्गे फिगरहरू आइरहेको हुन्छ सजिलो फिगर आउँदैन होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। मैले चाहिँ सुरुमा हेर्दा मुभमेन्ट एबर्ट यसमा यो पहिला गरौँ है, अनि त्यसबाट चाहिँ गर्ने चिज चाहिँ केही छैन, तर चाहिँ यहाँ किन यसो गरेँ कसरी किन चाहिँ यस्तो भयो म तिमीलाई सबै भन्छु, तर अहिले चाहिँ यो काम गर त। यसको चाहिँ इसेन्सहरू छन् कि केही कुराहरू भन्नुपर्ने। समेसन अफ मुभमेन्ट, अब मुभमेन्ट एबर्ट एक्सटर्नल फोर्सको कारणले गर्दा आउने भनेको चाहिँ लेफ्ट साइडको फिगर डायग्रामबाट आउने यो चाहिँ मुभमेन्ट एबर्ट ई भन्ने पोइन्टबाट निकालौँ। मुभमेन्ट एबर्ट ई यो इफेक्टिभ, यो खासमा यो मैले तिमीलाई चाहिँ यो एकदम डिटेलमा देखाएन, यो खासमा यो डिस्टेन्सहरू क्यालकुलेट गर्न केही गाह्रो छैन। यो भनेको फो हो, यो भनेको चाहिँ फोकस, यो फो यो 45 यतिकै थाहा हुन्छ। यो भनेको चाहिँ 4 डिभाइड बाई कस के अरे साइन 45 हो, सक्यो त्यति नै हो। 4 डिभाइड बाई साइन 45 हो, यो 1 1 चाहिँ यतिकै थाहा भइहाल्छ। तिम्रो 30 छ, कस 60 चाहिँ हो। तिम्रो चाहिँ 1 मिनट पनि नलाग्ने 30 सेकेन्डमै आउने कुरा हो। अहिले मैले डिटेलमा देखाउन थालेको ल। प्लस चाहिँ खासमा मैले कम्प्युट नगरेको न्युमेरिकल भयो। कम्प्युट नगरेको न्युमेरिकल भन्नाले चाहिँ ठ्याक्क क्यालकुलेसन्सहरू चाहिँ क्यालकुलेटर आफै खोजेर गर्नुपर्ने भयो। त्यो थोरै समय लागेको हो, नत्र गर्न सकिन्छ, धेरै टाइम लाग्ने कुरा होइन है। इजिकल यो गरियो, धेरै समय लाग्दैन। तिम्रो पछि तिम्रो यो एकपटक गऱ्यो भने हेऱ्यो भने त्यो बुझिहाल्ने कुरा छ कि यो लेन्थ छ, तिम्रो 45 डिग्री छ। यो भनेको चाहिँ तिम्रो लेन्थ साइन 40 लेन्थ डिभाइड बाई साइन 45 भएपछि यो लेन्थ आउँछ। त्यो हाइपोटेनियस भयो नि त, यो परपेन्डिकुलर भयो त। अनि तिम्रो चाहिँ यो 30 डिग्री भएपछि 60 डिग्री हो, यो टोटल 2 हो भनेपछि कस 60मा त कस 60 भनेको 2 हाफ हो, भनेको फोको हाफ चाहिँ 2 हुने भयो। 2 लाई चाहिँ 1 1 गरिदिनु पऱ्यो, हाफ के सेन्टरबाट चाहिँ हाफ हाफ गरिदियो, त्यति मात्र। तिम्रो चाहिँ यो फिगर तिमीले यतिकै पनि लेख्न सक्छौ क्या, त्यो तिम्रो क्यालकुलेसन गरेको देखाउनु पनि पर्दैन भने चाहिँ त्यो गाह्रो कुरा होइन, सजिलो कुरा हो। र यी भन्ने पोइन्टको एडमा चाहिँ एक्सटर्नल फोर्सको कारणले आउँदा एक्सटर्नल फोर्सको कारणले गर्दा आउने मुभमेन्ट हेरौँ। एक्सटर्नल फोर्सको कारणले गर्दा आउने मुभमेन्ट के छ, तिम्रो यो जुन रियाक्सन एट बी, रियाक्सन एट बी के छ, अननोन छ। रियाक्सन एट बी अननोन भएको कारणले गर्दाखेरि चाहिँ मैले रियाक्सन एट बी अननोन भएको कारणले अननोन भए पनि तिम्रो चाहिँ यही पोइन्टबाट पास हुन्छ, लाइन अफ एक्सन ईबाटै पास हुन्छ, यसको मुभमेन्ट आउँदैन यो पोइन्टमा। रियाक्सन एट ए को कारणले गर्दाखेरि पनि यही पोइन्टबाट पास हुन्छ, मुभमेन्ट आउँदैन। तिमीहरूलाई लागिरहेको होला कि अघि मैले भनेको थिएँ यो मुभमेन्ट त तिम्रो यो जी भन्ने पोइन्टबाट लिए पनि हुन्छ भन्नुहुन्थ्यो सरले है। यो बेकारमा के खालको कम्पिटिसन गरे होला यो के बारेमा, किन त यस्तो धेरै टेन्सन लिएको होला भन्ने यस्तो कुरा हुनसक्छ नि। हामीले सबै कुरा अल्फामा आयो कि, एसिस्टमा ए पनि अल्फामा छ, एसिस्टमा बी पनि अल्फामा छ, सबै कुरा अल्फाको टर्ममा छ। हामीलाई अल्फा निकाल्नको लागि चाहिँ मुभमेन्ट निकाल्नु पर्ने हुन्छ। फेरि मुभमेन्ट लिनलाई पनि तिम्रो यो चिजहरूको मुभमेन्ट आयो भने त तिम्रो फेरि यो चिज आफैमा अननोन हुन्। मैले चाहिँ के गरेको एउटा पोइन्ट खोजेको, त्यो पोइन्टबाट चाहिँ तिम्रो के होस्, दुइटै फोर्स पास होस् के। त्यसकै लाइन अफ एक्सटेन्डमा चाहिँ के गरिदिएको, लाइन अफ एक्सनमा चाहिँ के गरिदिएको, एक्सटेन्ड गरिदिएको, त्यति मात्र है। मैले चाहिँ त्यो भएर चाहिँ बिचमै कसैले चाहिँ सोधिहाल्छौ कि भनेर क्या, बिचमा चाहिँ किन हेबाट नगरेको छ सोधिहाल्छौ कि भनेर एकछिन नआत्तियो, मैले बिचमा गरेँ पछि गरेर इसेन्सियल कुरा छ भन्नुपर्ने छ भन्थेँ नि, त्यही कुरा हो। भनेको चाहिँ हामीलाई चाहिँ यो दुइटै कुरा अननोन छ, आरबी पनि अननोन हो, आरए पनि अननोन हो, बोथ दुइटै कुरा अननोन हो भने मुभमेन्ट लिनलाई चाहिँ हामीले एउटा पोइन्ट खोजेको, जबकि त्यो पोइन्टबाट मुभमेन्ट लिँदाखेरि चाहिँ दुइटै फोर्स पास भयो भने त आरए भन्ने पनि ए पोइन्टबाट पास भयो, हेर त ए पोइन्टबाट पास भयो, आरबी पनि ए पोइन्टबाट पास भयो। त्यस्तो भएपछि के भयो, दुइटै फोर्सको मुभमेन्ट आएन। वेटको त हामीलाई थाहा छ, वेटको भ्यालु थाहा छ, वेटको मुभमेन्ट आएर हामीलाई के मतलब भएन। त्यसपछि हामीले के आउँछ, अननोन क्वान्टिटीहरू सल्भ गर्न सक्ने भयो क्या। यसको वेट कति छ, 50 एलबी छ, 50 पाउन्ड छ। मैले 50 लेखेँ, अर्को लेफ्ट साइडदेखि फोर्स हेर्दैछु अझ मैले 50 पाउन्ड लेखेँ। इन्टु चाहिँ डिस्टेन्स कति छ, डिस्टेन्स हेर्दा मैले यत्रो अघि कम्प्युट गरेको यो फोर्स यो पोइन्टदेखि यो फोर्सदेखि चाहिँ यसको लाइन अफ एक्सन 1.732 फोर्स छ, 1.732 छ यसको तिम्रो भ्यालु है। भनेको फोर्स इन्टु डिस्टेन्स भयो। यसले चाहिँ के कुन डिरेक्सनमा घुमाउँछ, एन्टी क्लकवाइज डिरेक्सनमै घुमाउँछ यो पोइन्टलाई, भनेको लेफ्ट साइडमा छ, ट्राई गरेर एन्टी क्लकवाइजमै घुमाउँछ है। इजिकल टु अब इफेक्टिभ फोर्समा जाऊँ। अब इफेक्टिभ फोर्स यो पोइन्टको एरमा हुने भनेको के हुन्छ, पहिला यो आई अल्फालाई त तिम्रो चाहिँ हामीले आई निकाल्दैन है, मोमेन्ट अफ इनर्सिया निकाल्दैन, मोमेन्ट अफ इनर्सिया पनि निकाल्नु पऱ्यो नि त। पहिला मोमेन्ट अफ इनर्सिया पनि निकाल्नु पर्ने, आई अल्फा आउँछ नि यहाँनिर है। अहिले इक्वेसन चाहिँ लेखिराखौँ न, तिम्रो चाहिँ आई अल्फा लेखिराखौँ, आई अल्फा लेखिराखौँ, अहिले चाहिँ आई अल्फा लेखिराखौँ होइन। अनि प्लस आई अल्फा चाहिँ एन्टी क्लकवाइजै छ है, त्यो मुभमेन्टै भयो, प्लस भयो। अब चाहिँ तिम्रो यो एमएवाईको कारणले गर्दा हेर्दा, एमएवाईको कारणले गर्दाखेरि चाहिँ के आउँछ, एमएवाई इन्टु तिम्रो फेरि त्यही त हो नि, एमए भनेको यही पोइन्टबाट लाग्ने फोर्स 1.732 नै हुने भयो, 1.732 नै हुने भयो, 1.732 नै हुने भयो होइन। अनि प्लस एमएएक्सको कारणले गर्दा आउँछ चाहिँ मैले त्यसलाई टुक्राएर लेखेको, त्यही कारणले गर्दा हो कि। यो त एमएक्स भनेको त तिम्रो यो लाइनबाट आइरहेको नि त, ओरिजिनल यो लाइनबाट, एमएक्स भनेको यो लाइनबाट आइरहेछ भने तिम्रो चाहिँ 4.65 प्लस 1 भनेको 5.65 हुने भयो डिस्टेन्स चाहिँ, 5.65 हुने भयो डिस्टेन्स सायद।
ठिक छ कि छैन मैले गरेको 5.65 ठिक छ ल अब हामीले गरौँ है हेरौँ त यसमा चाहिँ थोरै अब यो अलिकति थोरै कम्पिटिसन गर्न बाँकी रहेछ हाम्रो अब हामीलाई मोमेन्ट अफ इनर्सिया भनेको के थाहा छ मोमेन्ट अफ इनर्सिया भनेको यो तिम्रो रड हो के हो यो रड हो रडको मोमेन्ट अफ इनर्सिया कति हुन्छ 1/12 ml स्क्वायर हुन्छ है अब यो चाहिँ सम्झिनु पऱ्यो क्या मैले एकपटक ठ्याक्क न्युमेरिकल गर्दा आयो भनेदेखि चाहिँ कतै टिपिराख यसको चिज चाहिँ मलाई थाहा हुनुपर्छ जनरल थाहा हुनुपर्छ तिमीलाई मोमेन्ट अफ इनर्सिया 1/12 ml स्क्वायर हुन्छ इक्वल टु गर 1/12 टाइम्स 12 टाइम्स त्यो मैले माथि यो मोमेन्ट र डिस्टेन्स लिएको चाहिँ एकपटक हेरिराख है तिमीहरूले भने कम्प्लिट गरिराख मैले पनि कम्प्लिट गरेको न्युमेरिकल होइन त्यही भएर चाहिँ के तलमाथि हुनसक्छ नि हेरि हेर 1/12 मास भनेको छ यसको वेट भनेको तिम्रो चाहिँ 50 पाउन्ड छ 50 पाउन्डलाई चाहिँ मासमा लगाएर के गर्नुपर्छ भनेको मैले 50/32.2 गर्नुपर्छ है 32.2 गर्नुपर्छ इन्टु एल स्क्वायर कति डिस्टेन्स छ 4 फिटको स्क्वायर हो यसलाई गऱ्यो भने कति आउँछ हेर त ल ट्राई गरेर त यसलाई 2.07 हो 2.07 आउँछ होइन त अनि तिम्रो चाहिँ यसले चाहिँ के दिनुभयो 2.07 अब यति नै राख्दा हुन्छ के समस्या भएन अब हामीले यहाँ मास एएक्स मास एवाई लेखिरहेको छौँ नि यसलाई चाहिँ यस्तो गरिदिउँ त तिम्रो चाहिँ आई अल्फा भनेको चाहिँ के भयो तिम्रो 2.07 अल्फा भयो अब चाहिँ मास एएक्स एमएएक्स मास भनेको कति फेरि 50/32.2 अब एएक्सको भ्यालु पनि राख्दा कति छ एएक्सको भ्यालु 4.46 अल्फा छ है एक्सको भ्यालु चाहिँ 4.46 अल्फा छ यसको भ्यालु राख्यो भने कति आउँछ निकाल अनि मास एवाईको भ्यालु पनि निकाल मास एनको 50/32.2 छ यो चाहिँ 4.46 अल्फा सरी 4.46 छैन यो अलि फरक छ यो कति छ हेर्नुपर्छ फेरि 1.732 अल्फा छ है 1.732 अल्फा छ इक्वल टु गर आफू चाहिँ गरेकै न्युमेरिकल जाने किन यहीँ गर्दा त टाइम लाग्ने सँगसँगै गराउन प्र्याक्टिस भनेर हो ल यो भनेको एमएक्स भनेको 6.93 अल्फा एमएवाई भनेको 2.68 ओके 2.68 अल्फा ल यति भयो यति चाहिँ अब त्यो हामीले भ्यालु राख्ने हो एकपल्ट त्यो फेरि त्यहाँनिर हाम्रो यो डिस्टेन्स हेरौँ त डिस्टेन्सहरू भनेको सब ठिक छ हामीले गरेको ल ऊ ठिकै त्यो भनेको डिस्टेन्सहरू भन्दा पनि डिस्टेन्सहरू हेरौँ अनि एकपल्ट मुभमेन्ट लिएको डिस्टेन्सहरू हेरौँ त्यो डिस्टेन्सहरू चाहिँ ख्याल गरौँ है अब फेरि मिस्टेक भयो भने फेरि सबै एकपल्ट मिस्टेक भइदिन्छ मिस्टेक भएन भने तिम्रो अब एन्सर लगभग सबै निस्किहाल्यो केही समस्या छैन इजिकल टु त्यो एकपल्ट हेर है मैले पनि अहिले नै तिमीहरूसँगै गरिरहेको छु मैले नि गर्दाखेरि मिस्टेक हुनसक्छ मैले गरेको मिस्टेक नहुने भन्ने कुरा भएन अब लेफ्ट ह्यान्ड साइडमा चाहिँ 50 × 1.732 छ इजिकल टु आई अल्फा भनेको छ आई अल्फा भनेको चाहिँ आई अल्फा 2.07 होइन 2.07 अल्फा भयो प्लस एमएवाई भनेको कति आयो एमएवाई भनेको 2.68 अल्फा होइन त एमएवाई भनेको 2.68 अल्फा टाइम्स कति छ डिस्टेन्स सर हजुर सर यो डिस्टेन्स अलिकति उ भयो जस्तो लाग्यो मलाई हो कहाँ के भयो भन्नु त मलाई सम्झाउ भनिरहेको छु यो यतापट्टि एई को टोटल डिस्टेन्स चाहिँ 5.65 हुनुपर्ने हो नि त टोटल भनेको ईदेखि एसम्म टोटल ई अनि त्यो तल 1 1 गर्दाखेरि त 3.65 हुन्छ हैन माथिपट्टिको भाग चाहिँ भनेको तिम्रो 4 पर्छ है यो चाहिँ यो डिस्टेन्स 4 डिभाइड बाइ sin 41 कति हुन्छ 5.65 त्यही त यो मलाई यो कता कता के अनि तलपट्टि 2 गएछ त 3.65 मात्र बाँकी हुनुपर्ने हो ठिक हो मैले त्यो कता कता मिस्टेक गरेँ मैले त्यति बेला भर्खर क्यालकुलेटर लिएर आएँ क्या भर्खर भनेपछि तिम्रो योदेखि योसम्मको चाहिँ 4.65 हुन्छ सरी 5.65 हुन्छ भने चाहिँ त्यो 3.65 हुन्छ हो
3.65 राखेर त मलाई कता कता यो आफूले 3.65 मैले पहिले गरेर आउनुपर्ने क्या न्युमेरिकल है। ल ठिक छ, केही छैन। 3.65 भयो, 1 भयो, 1 भयो। अरू हामीले मोमेन्ट लिएको ठाउँमा त अझ ठिक छ भाइ, हेर त यो जस्तो यो वेट त्यहाँ पनि 5 को सट्टा 4.65 हुन्छ अब त्यहाँ। यहाँ वेटको कारणले गर्दाखेरि चाहिँ 1.732 नै हुने भयो, 1.732 नै हुने भयो। प्लस आई अल्फा चाहिँ तिम्रो यति नै भयो। अनि एमएवाईको लागि 1.732 हो। यो 5.65 को ठाउँमा 4.65 हुने भयो नि त। यसको ठाउँमा 4.65 हुनुभयो। त्यही त मलाई केही न केही त मिस्टेक भइरहेको जस्तो लागि नै रहेको थियो क्या। पहिला पहिला पनि पोहोर पनि गरिराखेको न्युमेरिकल हो नि त। तर मैले अहिले ठ्याक्कै आफै सल्भ नगरिकन आएँ क्या, आफू सल्भ गरेको भए पहिला ठिकै थियो। ल ठिक छ, अब चाहिँ ठिक छ होला जस्तो लाग्यो मलाई। ल यति भए पछाडि चाहिँ के छ हेर त। ल अब 2.68 इन्टु 1.732 गरेँ, यो 1.732 है, 1.732 हो। अब थर्ड टर्म हेर त, प्लस एमएक्स भनेको एमएक्सको चाहिँ 6.93 अल्फा छ होइन त। योसँग डिस्टेन्स कति छ 4.65। ल सल्भ गरेर त बाबु यहाँ अल्फाको भ्यालु निकाल्छ कति आउँछ। हल्ला गर्छ बाहिर अरू उता हल्ला गर्नु है, म क्लास भइरहेको छु त्यहाँ त। सल्भ गर है, मैले पनि फेरि हानिराखौँ क्यालकुलेटर। कोही बोल्यो भने त बोल्यो, न त लेख्नु पऱ्यो फेरि। सबै अल्फाको टर्ममा आउँछ। अल्फालाई जोड्यो, डिभाइड बाई 50 इन्टु 1.732 गरेर मेरो त 2.3 जस्तो आयो। तिम्रो कति आएर त एन्सर कन्फर्म गरौँ त पहिला। 2.28 आएछ मेरो। 2.28 आयो। ल 2.28 राख्यौँ न त। 2.28 रेडियन पर सेकेन्ड भयो है। 2.28 रेडियन पर सेकेन्ड स्क्वायर भयो चाहिँ एमएल सेकेन्ड स्क्वायर। हामीले काउन्टर क्लकवाइज सपोजको काउन्टर क्लकवाइज नै छ। अब चाहिँ हामीसँग चाहिँ अब अल्फाको भ्यालु थाहा भएपछि त एमएक्सको भ्यालु पनि थाहा छ 6.93 इन्टु अल्फा हो। एमएवाईको भ्यालु पनि थाहा छ 2.98 इन्टु अल्फा हो। अब त तिम्रो के गाह्रो छैन, अब त तिम्रो के गर्न सक्छौ, समेसन अफ फोर्स एक्स। ल है म गरिदिन्छु है, धेरै डिटेल होइन। समेसन अफ फोर्स एक्स, यो रेसनलाई पोजिटिभ मानौँ, इजिकल टु समेसन अफ फोर्स एक्स इफेक्टिभ लेखौँ है। इफेक्टिभ भनेको राइट साइडको हेर्ने हो है, राइट साइडको हेर्ने हो। तपाईँको समेसन अफ फोर्स इजिकल टु मास इन्टु एक्सिलेरेसन भने जस्तै हो होइन। तर हामी जस्तो यो ई भन्ने पोइन्टबाट लिन पऱ्यो भने, यस्तो बाहिर जानु पऱ्यो भने मुभमेन्टको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी एक्सप्रेस गर्ने चलन हो अरू क्वान्टिटीहरूलाई पनि। हेर त फोर्स एक्स के हुन्छ, तिम्रो आरबीको एक्स कम्पोनेन्ट कति हुन्छ हेर त। यहाँ आरबी 45 डिग्री हो भने माथि भर्टिकल कम्पोनेन्ट पनि साइन 45 हुन्छ, होरिजन्टल पनि साइन 45 हुन्छ। साइन 45 कस 45 जे लेखे पनि एउटै भ्यालु है। आरबी मैले साइन 45 लेखेँ, यसलाई चाहिँ साइन 45 डिग्री लेखेँ। आरबीको लागि चाहिँ वेटको होरिजन्टल कम्पोनेन्ट हुँदैन, आरएको होरिजन्टल कम्पोनेन्ट हुँदैन भनेपछि लेफ्ट साइडको फोर्स सक्यो हाम्रो। अब राइट साइड इफेक्टिभ फोर्समा जाऊँ। इफेक्टिभ फोर्समा हाम्रो त होरिजन्टल फोर्स के छ, एम इन्टु एक्स छ। अब एम इन्टु एक्स भनेको कति हो, अहिले चाहिँ एक स्टेप चाहिँ एम इन्टु एक्स लेखौँ। अर्को केसमा चाहिँ हामीले आरबी लेखौँ। आरबी इजिकल टु आरबी साइन 45 लेखौँ न। आरबी साइन 45 डिग्री इजिकल टु मास इन्टु एक्स भनेको थियो 6.93 अल्फा भनेको 2.28 है। भनेको चाहिँ 2.28 मा चाहिँ अब कति छ यसको 2.28 गर अनि आरबीलाई डिभाइड बाई साइन 45 गरेर आरबीको भ्यालु आउँछ। निकाल त्यो पनि, म पनि निकाल्छु, तिमीले निकाल ल। आरबी 22.4 जस्तो आएछ। कति आयो तिम्रो? 22.35। ल त्यही नै हो, 22.35 पाउन्डमा आउने भयो। वेट हो पाउन्डमा आउँछ होइन, एलबी लेखौँ। वेट हो पाउन्डमा आउँछ, यहाँ एलबी लेखौँ। अनि तिम्रो चाहिँ के हुन्छ भनेपछि अब त्यो 45 डिग्रीमा छ नि, हामीलाई थाहा, यो कति डिग्रीमा छ भने हामीलाई थाहा छ 45 डिग्रीमा छ भनेपछि एङ्गल पनि लेखिदियो है। भनेको एन्सर लेख्न चाहिँ सबै कम्प्लिट एङ्गल लेख्नुपर्छ। भनेको भर्टिकलसँग 45 डिग्री एङ्गल हुनु र होरिजन्टलसँग 45 डिग्री एङ्गल हुनु एउटै भयो। ल आरए पनि गर। आरएको लागि चाहिँ समेसन अफ फोर्स वाइ इजिकल टु 0 गर। त्यसो भए ल मैले यसलाई चाहिँ इरेज गरेँ त्यसो भए। ल 1 / 2 × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10⁻⁴ × 10
समेसन अफ फोर्स वाइ इजिकल टु 0 भनेको फोर्स वाइ भनेको तिम्रो आरबीको कम्पोनेन्ट कति हुन्छ आरबी साइन 45 हो कस 45 लेख्ने भने लेखा है तर एउटै कम्पोनेन्ट हो 45 डिग्री भएपछि साइन 45 कस 45 एउटै हुन्छ माथि 45 भन्नुभयो माइनस वेट तलमुखको वेट छ र प्लस आरए माथितिर चाहिँ आरए छ यो चाहिँ एक्सटर्नल भयो इफेक्टिभमा हेर मास इन्टु एसिलेसन हो हैन त इफेक्टिभमा मास इन्टु एसिलेसन हो अब डाउनवर्ड डिरेक्सनमा छ हामीले माथिको डिरेक्सनमा पोजिटिभ मानेको थिएन हैन मास इन्टु एसिलेसन डाउनवर्ड डिरेक्सनमा छ भने माइनस मास इन्टु एसिलेसन वाइ हुने भयो यति हुने भयो कन्टिन्यू गर त ल यसलाई कन्टिन्यू गर्यो भने आरबीको भ्यालु आइसकेको छ हामीलाई है आरबीको भ्यालु 22.35 छ राख वेटको भ्यालु थाहा छ हामीलाई कति पाउन्ड छ वेट 50 पाउन्ड जस्तो लाग्छ मलाई हो 50 पाउन्ड छ वेट चाहिँ 50 पाउन्ड राख अनि एमएवाई भन्ने भ्यालु थाहा भ्यालु 2.68 एमएवाई भन्ने भ्यालु यो राख त्यस पछाडि चाहिँ तिमीले आरए को भ्यालु निकाल र क्वेसनले हाम्रो चाहिँ एङ्गुलर हामीले यति नै गरौँ है क्वेसनले हाम्रो चाहिँ एङ्गुलर एसिलेसन र चाहिँ रियाक्सन सोधेको थियो के रियाक्सन सोधेको हामीले गरियो है मैले अलिकति क्यालकुलेसनमा चाहिँ बिचमा धेरै समय लाग्यो पहिल्यै गरेर ठिकठाक परेको भए चाहिँ तिमीले गरे पनि तिमीले एकजना त जस गरेरले फास्ट नै हुन्छ होला भनेर गरिएन क्या एकजना भाइले पछि अन्तिममा सम्झायो किनकि मिस्टेक जस्तो लाग्यो यति नै हो एन्सर है यो ठिक छ हामी अर्को क्लासमा गरौँला ठिकै छ आज हामी यति नै गरौँ जस्तो लाग्यो 10-15 मिनट त छ तर तिमीले स्टार्ट गरेर सकिँदैन बेकारमा सुरु मात्रै गरेर के भएन अब मैले त्यहाँ यसमा भन्नुपर्ने कुरा चाहिँ केही छैन तिम्रो कन्सेप्टमा केही पनि छैन कन्सेप्ट इजी हो क्यालकुलेसन्स तलमाथि अब हुनसक्छ किन हुनसक्छ तिम्रो कन्स्ट्रक्सनको कामहरू पनि यताउति छ होइन अनि त्यस पछाडि चाहिँ अब फेरि अब हामीलाई तिम्रो एकदम टेडियस हुन्छ क्या जस्तै चाहिँ तिमीलाई लाग्न सक्छ हामीले इक्वेसन बनाइदिने तिनवटा इक्वेसन बनाउने ल आरए भनेको पहिला होरिजन्टल फोर्सको लागि बनाउने अनि भर्टिकल फोर्सको लागि बनाउने अनि त्यस पछाडि चाहिँ मुभमेन्ट कुनै पोइन्टको लागि बनाउने अनि त्यो तिनवटा इक्वेसनलाई चाहिँ फेरि सिमिल्टेनियसली सल्भ गर्ने अनि त्यसपछि तिनवटा भेरिएबल निकाल्ने त्यो पनि एउटा त तरिका हुनसक्छ नि जी भन्ने पोइन्ट के एउटा मुभमेन्ट लियो भने पनि त्यो एकदम टेडियस बन्न जान्छ क्या यो तिम्रो कम्पिटिसन गऱ्यो भने यो खासमा केही गाह्रो छैन क्या जस्तै हेर त यो पोइन्टबाट चाहिँ तिमी यो पोइन्टबाट माथि गएको छौ यो डिस्टेन्स फो भने थाहा छ तिमीलाई यो पर्पेन्डिकुलर भने थाहा छ यो 45 डिग्री भने तिमीले हेरेरै भन्न सक्छौ हेर त 45 डिग्री हेरेरै भन्न सक्छौ किनभने यो 45 डिग्री हो योसँग पर्पेन्डिकुलर 45 डिग्री छ त्यो पनि 45 डिग्री हुनुभयो भनेपछि यो 4/45 कस साइन 45 हो यो 4/sin 45 डिग्री हो यो भ्यालु भनेको होइन त 4/sin 45 डिग्री हो भनेपछि चाहिँ अब त्यसबाट चाहिँ अर्को हाम्रो टुक्राउनको लागि चाहिँ यो डिस्टेन्स चाहिँ तिम्रो 4 cos 60 हो 4 cos 60 को सिधै 2 हो भनेको 4/sin 45 भनेको 5.65 हुन्छ यो माथिको मात्र 3.65 भयो माथिको मात्र 3.65 भयो अनि तलको कति भयो 1 गरेर भयो 4.65 भयो तलको चाहिँ 1 भयो मैले यो क्यालकुलेसन गर्ने बेलामा साथमा क्यालकुलेटर तपाईँ मागेर ढुन्नु भने क्या आफ्नो क्यालकुलेटर थिएन त ल ठिक छ ल यति भयो है अब कम्पिटिसनहरू गर्ने आज मैले यति